नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युवी एडवाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईहरूले आफ्नो श्रीमतीको लोकेसन आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। भन्नाले तपाईहरूको श्रीमती कुन ठाउँमा हुनुहुन्छ अथवा तपाईहरूको श्रीमती कुन ठाउँमा जाँदै हुनुहुन्छ भन्ने जानकारी चाहिँ तपाईहरूले आफ्नो मोबाइल फोनमा थाहा पाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। जस्तै साथीहरू, मैले चाहिँ तपाईहरूलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। जस्तै धेरै पटक के हुने गर्छ भन्दाखेरि, तपाईहरूको श्रीमतीले चाहिँ तपाईहरूसँग झुट बोल्ने गर्नुहुन्छ। जस्तै तपाईहरूको श्रीमतीले के भन्नुहुन्छ, म माइत जाँदैछु भनेर घरबाट निस्किनुहुन्छ, तर तपाईहरूको श्रीमती चाहिँ अन्त अरू कुनै ठाउँमा पनि जान सक्नुहुन्छ। र जब तपाईहरूले आफ्नो श्रीमतीलाई फोन गरेर सोध्नुहुन्छ कहाँ छेउ भनेर, त्यो अवस्थामा चाहिँ तपाईहरूको श्रीमतीले के भन्नुहुन्छ, म त माइत छु भनेर तपाईहरूसँग झुट बोल्ने गर्नुहुन्छ। र तपाईहरूले आफ्नो श्रीमतीको झुटो कुरामा विश्वास गर्नुपर्ने हुन्छ। तर साथीहरू, अब चाहिँ तपाईहरूले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरूले आफ्नो श्रीमतीको लोकेसन आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ अथवा तपाईहरूको श्रीमती कुन ठाउँमा हुनुहुन्छ भन्ने जानकारी चाहिँ तपाईहरूले आफ्नो मोबाइल फोनमा प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरूले अरू कुनै पनि व्यक्तिको लाइभ लोकेसन चाहिँ आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरूले पनि आफ्नो श्रीमतीको अथवा अरू कुनै व्यक्तिको लाइभ लोकेसन आफ्नो मोबाइल फोनमा हेर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। तपाईहरूलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्सक्राइबको बटन देखिँदैछ, यो सब्सक्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ साथीहरू। तपाईँहरू सबैजनासँग मैले एउटा कुरा भन्न चाहन्छु, आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। यदि तपाईँहरूले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईँहरूले आफ्नो श्रीमतीको अथवा अरू कुनै पनि व्यक्तिको लाइभ लोकेसन आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुने छैन। त्यसै कारणले आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। साथीहरू, अब चाहिँ तपाईँहरूले जुन व्यक्तिको लोकेसन आफ्नो मोबाइल फोनमा हेर्न चाहनुहुन्छ त्यो व्यक्ति को मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। भन्नाले तपाईँहरूले आफ्नो श्रीमतीको मोबाइलको प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोस्। साथीहरू, आफ्नो श्रीमतीको मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ MAP म्याप टाइप गरेर सर्च गर्नुहोस्। साथीहरू, म्याप टाइप गरेर सर्च गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ म्याप भनेर लेखेको छ। र साथीहरू, यहाँनिर तलपट्टि तपाईँहरूले एउटा अपडेटको अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईँहरूको श्रीमतीको मोबाइलमा चाहिँ यो म्याप चाहिँ अपडेट देखाइरहेको छ भने तपाईँहरूले त्यो अपडेटको बटनमा टच गरेर यो म्यापलाई चाहिँ आफ्नो श्रीमतीको मोबाइलमा अपडेट गर्नुहोला। र साथीहरू, यो म्यापलाई अपडेट गरिसकेपछि अब चाहिँ तपाईँहरूले ओपन गर्नुहोस् यो म्यापलाई। साथीहरू, यो म्यापलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर नोटिफिकेसन बारलाई यता तलपट्टि झार्नु होला। र साथीहरू, यो नोटिफिकेसन बारलाई यता तलपट्टि ल्याइसकेपछि तपाईँहरूले यहाँनिर एउटा लोकेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो लोकेसन अप्सनमा एकचोटि टच गरेर आफ्नो श्रीमतीको मोबाइलमा इनेबल गर्नु होला। साथीहरू, यो लोकेसनलाई इनेबल गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईँहरूले तिनवटा डट देख्न सक्नुहुन्छ। यो तिनवटा डटमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो तिनवटा डटमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूको श्रीमतीको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ लोकेसन सेयरिङ भन्ने एउटा अप्सन रहेको छ। यो लोकेसन सेयरिङमा एकचोटि टच गर्नुहोस्। साथीहरू, लोकेसन सेयरिङमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ गेट स्टार्टेड भनेर लेखेको छ। यो गेट स्टार्टेडमा एकचोटि टच गर्नुहोस्। साथीहरू, गेट स्टार्टेडमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा एउटा यस्तो पपअप इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईँहरूले एउटा प्लसको आइकन देख्न सक्नुहुन्छ। तपाईँहरूले यो प्लसको आइकनमा टच गरेर यहाँनिर चाहिँ फर 3 डेजमा सेट गर्न सक्नुहुन्छ। तपाईँहरूले यो प्लसको आइकनमा त्यतिखेरसम्म प्रेस गर्नुहोला जबसम्म यहाँनिर चाहिँ फर 3 डेजमा सेट हुँदैन। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेलेक्ट पिपल भनेर लेखेको छ। यो सेलेक्ट पिपलमा एकचोटि टच गर्नुहोस्।
र साथीहरु त्यसपछि चाहिँ तपाईहरुको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ टाइप अ नेम फोन नम्बर र इमेल भनेर लेखेको छ साथीहरु यहाँनिर चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा लगइन भएको इमेल आईडीलाई यहाँनिर राख्नु पर्ने हुन्छ भन्नाले जुन चाहिँ तपाईहरुको मोबाइल फोनमा जुन इमेल एड्रेस लगइन रहेको छ तपाईहरुले त्यो जीमेल आईडीलाई यहाँनिर राख्नु होला जस्तै मैले यहाँनिर चाहिँ मेरो मोबाइलको अर्को जीमेल आईडीलाई यहाँनिर राख्न गइरहेको छु साथीहरु त्यो जीमेल आईडीलाई यहाँनिर राखिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा एउटा यस्तो तलपट्टि इन्टरफेस ओपन हुनेछ र तपाईहरुले राखेको जीमेल आईडी यहाँनिर देखाइनेछ र साथीहरु त्यो देखाइएको जीमेल आईडीलाई चाहिँ तपाईहरुले यहाँनिर सिलेक्ट गर्नु होला साथीहरु त्यो जीमेल आईडीलाई यहाँनिर सिलेक्ट गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ शेयर भनेर लेखेको छ यो शेयरमा एकचोटी टच गर्नुहोस् र साथीहरु त्यो शेयरको अप्सनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको श्रीमतीको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ शेयरिङ योर लोकेसन विथ र त्यसपछि तपाईहरुले राखेको जीमेल आईडी यहाँनिर देखाइनेछ भन्नाले तपाईहरुको श्रीमतीको लोकेसन चाहिँ अब तपाईहरुको मोबाइल फोनमा शेयर भइरहेको छ भन्नाले अब चाहिँ तपाईहरुको श्रीमतीको लोकेसन चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुन्छ साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईहरुले आफ्नो श्रीमतीको मोबाइलको यो लोकेसन सेटिङलाई चाहिँ मिनिमाइज गर्न सक्नुहुन्छ अथवा क्लोज गर्न सक्नुहुन्छ साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनको लोकेसन अथवा म्यापलाई चाहिँ ओपन गर्नु होला साथीहरु आफ्नो मोबाइल फोनको म्यापलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको श्रीमतीको नाम अथवा तपाईहरुको श्रीमतीको मोबाइल लोकेसन चाहिँ यहाँनिर देखाउनेछ जस्तै तपाईहरुले यहाँनिर मेरोमा देख्न सक्नुहुन्छ लक्ष्मी भनेर यहाँनिर देखाइरहेको छ भन्नाले अब तपाईहरुको श्रीमतीले आफ्नो मोबाइल फोनलाई जुन जुन ठाउँमा लिएर जानुहुन्छ त्यो त्यो ठाउँमा यो पोइन्ट चाहिँ मुभ गर्नेछ भन्नाले यो सर्कल जुन रहेको छ यो सर्कल चाहिँ तपाईहरुको श्रीमती जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँमा यो सर्कल जानेछ र तपाईहरुले यसरी एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनबाट आफ्नो श्रीमतीको लोकेसन अथवा आफूले हेर्न चाहेको कुनै पनि व्यक्तिको लोकेसन हेर्न सक्नुहुन्छ यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक व्हाट्सएप इमो इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युपी एडभाइस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस् हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।